आयुर्वेद मा अन्तिममा मान्छे आयुर्वेद भनेर जुन जान्छ, आयुर्वेद भन्नुको अर्थ के जनमानसमा बुझाइ छ भने आयुर्वेद भनेर जडीबुटी मात्रै हो भन्ने कुरा छ। आयुर्वेदको 80% भाग स्वस्थ जीवनशैलीको कुरा गर्छ आयुर्वेदले, होइन। आयुर्वेदको परिभाषाको अर्थ पनि जीवन विज्ञान हो। स्वस्थ रहनको लागि मैले के गर्नुपर्छ भन्ने आयुर्वेदले सिकाउँछ। यदि रोगी भइसकेपछि मात्रै जडीबुटीबाट आधारित औषधिहरूको सेवन गर्ने भन्ने कुरा भएको हुनाले, मैले अघि जुन जीवनशैलीको कुरा गरेँ त्यो सबै आयुर्वेदभित्र पर्छ। त्यस कारण आयुर्वेदको पालना त हामी चाहिँ कोभिड भए पनि नभए पनि आयुर्वेदको पालना गरिरहन्छौँ। तर हाम्रो बुझाइ के छ भने कुनै जडीबुटीबाट केही औषधि बनेर यसले चाहिँ यो रोग ठिक पार्छ भनेर जुन गर्छ यो मात्रै आयुर्वेद होइन। यो खानपिन शैली योगाभ्यासहरू गर्ने भनेको यो आयुर्वेद होइन। तर जुन जडीबुटीबाट मैले औषधि खान्छु त्यो मात्रै त्यो होइन। हाम्रा पूर्वजहरूले हाम्रा एन्सेस्टर्सहरूले यो कुरा जुन हाम्रो मसलाहरू खानपिनमा जुन ल्याएको छ यो पनि शरीरको पाचन प्रणाली र श्वास प्रश्वासमा हुने रोगहरूको रोकथामको लागि ल्याएको हालेको विषयवस्तु हो। यो कहीँ स्वादको लागि मात्रै हालेको, यो त क्रमशः जाँदा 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 हाम्रो यो स्वादमा यो चाहिँ यो खानी बानी परिसकेको हो। अदरवाइज यो चाहिँ यो जडीबुटीहरू अथवा हाम्रो घरमा हुने मसलाहरू कुनै न कुनै रूपमा हामीसँग विभिन्न रोग ब्याक्टेरिया भाइरसहरूसँग लड्नको लागि क्षमता बढाउँछ। अब आयो अहिलेको अवस्थामा जुन कोभिडको जुन कन्डिसन देखिएको छ, पोजिटिभ आइसकेका मान्छे छ। अब यसको पनि अहिले जुन भ्याक्सिन बनिसकेको छ तर हामी नेपालमा सम्पूर्ण रूपमा भ्याक्सिनेसन गर्न सकिएको अवस्था छैन। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ। सरकारले हस्पिटलहरूलाई आइसियुबेड बढाइरहेको छ, अक्सिजनको मात्रा बढाइरहेको छ, भेन्टिलेटरहरू पनि बढाइरहेको छ। तर यदि हामीले यो कुराको पालना गरिएन र सबै बिराम हुन थाल्यो भने त जति बढाए पनि हामी 3 करोड जनसङ्ख्या छौँ, 3 करोड बेड चाहिने अवस्था भयो भने त सम्भावना हुँदैन त्यसको लागि। त्यस कारणले सरकारलाई सहयोग भनेको हामीले चाहिँ यो जनस्वास्थ्यका मापदण्ड पालना गर्नु भनेको हाम्रो सरकारलाई सहयोग हो। त्यो अल्टिमेटली त्यो सरकारलाई सहयोग भन्दा आफैलाई सहयोग। म कोही पनि चाहन्न कि ल मानौँ न सरकारले भेन्टिलेटरहरू बनाइदियो, आइसियु बेडहरू थपिदिइसक्यो, म बिरामी भएर हस्पिटल जान्छु भने त कोही चाहन्न। त्यस कारणले सबभन्दा पहिला बल चाहिँ मेरै पालामा आएको छ, बुझेर हामीले चाहिँ यो पालना पर्छ। अब मानौँ प्रथम कदा चाहिँ पालना गर्दा गर्दा पनि कुनै कोभिड भाइरसको इन्फेक्टेड भइयो भने, यदि होम आइसोलेसनमा म छु, मलाई कुनै लक्षण देखा परेको छैन भने, मैले अघि भने जस्तै कुरा, मनलाई शान्त बनाऊ, धेरै तनाव लिएर रोग ठिक हुँदैन, तनाव नलिउँ, बिहान उठेर 10-15 मिनटसम्म प्राणायामको अभ्यास गरौँ। प्राणायाम भनेको डिप ब्रिदिङ, लामो सास तानौँ, ब्रेथलाई होल्ड गरौँ, जति सक्दो होल्ड गरौँ, त्यसपछि फेरि छोडौँ, लामो 5-10 राउन्ड दुई घन्टाको अल्टरनेटमा यो घरमा बस्यो। पोजिटिभ भएकोलाई मैले भन्दछु है, अदरवाइज बिहान 1 घन्टा र बेलुकी 1 घन्टा पुग्यो, तर पोजिटिभ यदि मलाई छ भने त्यो के हुन्छ भने, अबको समयमा यो कोरोना भाइरसले इफेक्ट गर्ने भनेको मेन पार्ट अर्गन भनेको लङ्स हो। लङ्स मात्रै होइन, लङ्स मेजर हो तर अरू अर्गनलाई पनि इफेक्ट गर्छ, तर लङ्सलाई इफेक्ट गर्ने भनेको हुनाले सबभन्दा पहिला हामीले चाहिँ लङ्सको क्यापेसिटी बढाउनु पर्ने भएको हुनाले 2-2 घन्टाको अल्टरनेटमा 5-5 राउन्ड डिप ब्रेथ गरौँ होइन। यो मैले तपाईँलाई भन्दाखेरि यसले अक्सिजन सेचुरेसन बढाउनमा पनि मद्दत गर्नुहुन्छ। जस्तै मलाई अक्सिजन लेभल पुगेको छैन भने पनि, अथवा मानव भेन्टिलेटरमा बसिसकेर घर गइसकेर अक्सिजन युज गरिरहेको छ भने उहाँले पनि एक्सर्साइज गर्न सक्नुहुन्छ। केही गर्नु पर्दैन, सोझो तरिकाले बस्ने नर्मल पोजिसनमा बसेर लामो सास, जति सक्दो लामो सास तान्यो, त्यसलाई होल्ड गर्यो होइन, 20-25 सेकेन्ड होइन, नर्मल व्यक्ति छ भने 25-30 सेकेन्डसम्म होल्ड गर्न गाह्रो हुँदैन, त्यसै बिस्तारै फेरि थाल्यो। यसलाई चाहिँ आयुर्वेदको योग अभ्यास अन्तर्गत पूरक, कुम्भक र रेचक भन्ने प्रक्रिया भनेको छ। यो आजभन्दा 2000 वर्ष पहिला 3000 वर्ष पहिला बोलिएकै विषय हो। अहिलेको आधुनिक चिकित्सकहरूले पनि लङ्सको क्यापेसिटी बढाउनको लागि, हाम्रो लङ्सको हामीले युज गरिरहेकै छैनौँ, हाम्रो लङ्सको जति क्यापेसिटी छ त्यसको हामीले युटिलाइज गरेका छौँ। त्यस कारणले जुन हेल्वलाई छ त्यसले चाहिँ म्याक्सिमम अक्सिजनलाई चाहिँ इन्हेल गरेको छैन। त्यस कारण डिप ब्रेथ गरेर हाम्रो जो पेरिफेरी रूपमा रहेका जुन लङ्सका एल्भेलाईहरू छन् त्यसलाई चाहिँ खोल्छ। त्यो खोलिसकेपछि के हुन्छ, अक्सिजन लेभल शरीरले बढी कन्ज्युम गर्न सक्छ। त्यस कारणले प्रत्येक 2 घन्टाको अल्टरनेटमा 5-5 राउन्ड लामो तान्ने, डिप ब्रेथ, पछि ब्रेथ होल्ड गर्ने, त्यसलाई चाहिँ कुम्भक भन्छ होइन। त्यसलाई चाहिँ अब सुरुको अवस्थामा यदि कसैलाई लङ्समा इफेक्ट भइसकेको छ भने त्यसलाई चाहिँ एक्सर्साइज गर्दाखेरि 8-10 सेकेन्ड हुनसक्छ। त्यसलाई क्रमशः बढाउँदै जाने, एकपटक गर्दाखेरि मैले 10 सेकेन्ड रोक्न सक्छु भने फेरि साँझसम्म चाहिँ मैले यसलाई 12 सेकेन्ड बनाउँछु भनेर बढाउँ। त्यो गऱ्यो भने लङ्सको क्यापेसिटी बढ्छ।
यो घरमा बस्दाखेरि यो अक्षर शरीरमा छ। अर्को कुरा पानी, झोलिलो कुरा मैले अघि भने जस्तै झोलिलो चिज प्रशस्त खाने, सबभन्दा झोलिलो चिज खाँदाखेरि त मैले प्रायः चाहिँ मैले भन्ने गरेको छु, एउटा थर्मोस पानीमा हामीले जति पानी खान्छौँ त्यसमा आधा चम्चा दालचिनी, हल्का पिपला भन्छौँ एउटा पिपला मार्केटमा पनि पाउँछ, त्यो पिपलालाई आधा ग्राम पिपला थिचेर हाल्यो, सुठो अथवा अदुवा हाल्यो, अनि अर्को तुलसी, प्रायः चाहिँ नेपालीको घरमा तुलसी हुन्छ, तुलसीका पाँचवटा पातलाई थिचेर त्यो पानीमा बोइल गरेर त्यो पानीलाई मनतातो पानी दिनमा 2-3 लिटर पिउनु घरमा बसेको बेलाको लागि, सिम्पल यो झोललाई गर्नको लागि। खानापिनामा मुङको दाललाई प्रशस्त प्रभावमा मुङको दाल सेवन गरौँ, रोटी खाउँ, दाल भात तरकारी सलादहरू बढी खाउँ, होइन फलफुल, अब अहिलेको अवस्थामा फलफुल कुनै पनि फलफुल प्रशस्त मात्रामा, स्पेसियली अहिलेको भिटामिन सी बढी पुग्नको लागि अमलाहरूको बढी सेवन गरौँ, होइन कागती निचेरेर पानी खाने पानी बसालौँ, र सँगसँगै सुन्तला यतापट्टि अमिलो जुन फ्रुट्सहरू हुन्छ त्यसको सेवन बढायो भने अलिकति शरीरलाई यो विभिन्न यो भाइरसहरूसँग लड्नको लागि शरीरलाई अलिकति बलियो बनाउँछ। त्यस कारण यो कुरालाई अलिकति पालना गऱ्यो भने होम आइसोलेसनमा बसेका व्यक्तिहरूलाई अत्यन्त सरल भाव रूपमा यो चाहिँ यसलाई रोक्न सक्छ। अर्को कुरा, यो जुन हामीले डिप ब्रेथ गर्छौँ त्यो बेलामा अलिकति के गर्न पऱ्यो, मेरो लङ्स ठिक छ, म ठिक हुँदैछु, मलाई कुनै पनि प्रकारको म तनाव लिँदैन, म योबाट जोगिन सक्छु भन्ने कुरा अलिकति मनलाई आफैलाई सेल्फ मोटिभेट गर्नु पऱ्यो, सेल्फ मेडिटेसन गर्नु पऱ्यो, त्यो गऱ्यो भने अलिकति मानसिक रूपमा पनि हामी चाहिँ जोडिन सक्छौँ। त्यस कारणले आयुर्वेदमा भनेका यी जुन जडीबुटीहरू छ, अब यसले मैले फेरि यो भन्नुपर्छ, यो होइन कि यो भइसकेपछि कोभिडको भाइरसको इन्फेक्सनै हुँदैन, कोभिड लागिसकेकोलाई भोलि चाहिँ कुनै पनि ट्रिटमेन्टको आवश्यकै पर्दैन भनेर यो अहिलेको समयमा अलिकति यो आयुर्वेदको नाममा यो भ्रामक प्रचारहरू पनि भइरहेको छ कि एउटा यो पाउडर बिहान बेलुकी खानु भयो भने हो, त्यो कतिपय त्यसभित्र आधार प्रमाणित पुगेका जडीबुटीहरू मिसाएर मार्केटमा औषधि पनि छ जसले गर्दा इम्युन बुस्ट गराउने अथवा स्पेसली श्वास प्रश्वासको रूपमा हामीले चाहिँ जुन औषधिहरू प्रयोग गर्छौँ, सितो पराली चुर्नु छ, ज्येष्ठ औषधि चुर्नु छ, यिनीहरू चाहिँ श्वास प्रश्वासको लागि अरू बेलामा पनि रुगा खोकी उगाई औषधि गर्ने औषधि हो। त्यस कारणले त्यो बेला यो बेलामा पनि यदि सम्भव हुन्छ भने सितो पराली चुर्न भन्ने मार्केटमा सजिलै पाउँछ आयुर्वेदको, जो शास्त्रीय औषधि हो, औषधि व्यवस्था विभागले स्वीकृति दिएको औषधि हुन्छ, त्यस कारणले त्यो चिकित्सकहरूसँग सल्लाह गरेर त्यसरी औषधि खान हुन्छ। जथाभावी चाहिँ आयुर्वेदको औषधि खाएपछि साइड इफेक्ट हुँदैन, कोरोना ठिक गर्छ भन्ने पनि होइन, आयुर्वेद औषधिको पनि साइड इफेक्ट हुन सक्ने सम्भावना हुन्छ। जसरी यो कास्ट औषधि बाहेक अरू रस औषधिहरू हुन्छ, त्यो रस औषधिहरूको जथाभावी सेवन गर्यो भने त्यसले किडनीलाई पनि नोक्सान गर्न सक्छ, लिभरलाई पनि नोक्सान गर्न सक्छ, होइन। त्यस कारणले औषधि खाँदाखेरि त्यो आयुर्वेद होस् चाहे एलोपेथिक होस्, त्यो त्यसले कुनै न कुनै इफेक्ट गर्छ भने त्यसको साइड इफेक्ट पनि हुन्छ। त्यस कारणले घरमा पाइने मसलाहरूको मात्रा मिलाएर खानु बाहेक अरू यदि कुनै औषधि बजारबाट किनेर खानुहुन्छ भने चिकित्सकहरूसँगको सल्लाह गरेर खाँदा उपयुक्त हुन्छ भन्ने पनि मैले यो माध्यमबाट तपाईँहरूलाई भन्न खोजेको। हल्दी, हनी, तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी।